नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले ठिक नगरेको भन्दै प्रधानमन्त्री ओलीको ध्यान आकर्षण। कानून कार्यान्वयन गर्ने जिम्मेवारीमा रहेका व्यक्तिबाटै कानून उल्लङ्घन हुनु दुर्भाग्य भएको कानून मन्त्रीको भनाई। विमलेन्द्र शशाङ्क र प्रकाशमानले काङ्ग्रेसका केन्द्रीय सदस्यहरूसँग छलफल गर्ने। शेखर कोइरालासँग पौडेलको नयाँ प्रस्ताव। मलाई सभापतिमा सघाउनुहोस्, 1 वर्षपछि तपाईँलाई पद हस्तान्तरण गर्छु। प्रतिनिधि सभा विघटनको मुद्दामा अदालतले देउबालाई प्रधानमन्त्री बनाउने आदेश दिन नसक्ने सरकारी दाबी। न्यायाधीशको प्रश्न, विश्वासको आधार संसदमा जाँच्ने कि राष्ट्रपतिले? दक्षिण अफ्रिकी पूर्व राष्ट्रपति ज्याकोब जुमालाई 15 महिने जेल सजाय। अदालतको अपहेलना गरेको आरोप। अहिले गिरफ्तार गरिने छ वा छैन भन्ने बारे स्पष्ट भएन। र शहीद स्मारक ए डिभिजन लिग असोजको पहिलो साताबाट सुरु हुने। यो सिजनको लिग करिब 6 महिना सञ्चालन गरिने। जुलाई 30बाट खेलाडी दर्ता खुला हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले जातीय विभेद गरेको आरोपमा पक्राउ परेकी घरबेटीलाई छुटाउन पुगेका र आफ्नै गाडीमा राखेर घरसम्म पुर्याएका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको क्रियाकलापबारे आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। प्रधानमन्त्री ओलीले मन्त्री श्रेष्ठले ठिक नगरेको भन्दै ध्यानाकर्षण गराएको कानून, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले बताए। प्रधानमन्त्रीज्यूले यसबाट आफ्नो ध्यानाकर्षण भएको बताउनु भएको छ। कानून मन्त्री श्रेष्ठले मंगलबार आयोजित पत्रकार सम्मेलनमा भने। प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूलाई तपाईँले जे गर्नुभयो ठिक गर्नु भएन भन्नुभएको छ। कानून कार्यान्वयन गर्ने जिम्मेवारीमा रहेको व्यक्तिबाटै कानून उल्लङ्घन हुनु दुर्भाग्य भएको उनले बताए। मन्त्रीले आफ्नै गाडीमा चढाएर लैजानु भनेको दुर्भाग्य हो। उनले भने, हाम्रो क्याबिनेट मिनिस्टरले गरेको गल्तीलाई हामीले स्वीकार्नुपर्छ। एकातर्फ छुवाछुत हटाउन कानून बनाउने, अर्कोतर्फ कार्यान्वयन नगर्ने व्यवहार ठिक नहुने भन्दै मन्त्री श्रेष्ठलाई ध्यानाकर्षण गराएको कानून मन्त्रीले बताएका छन्। गाडीमा चढाएर लगे, यो दुर्भाग्य कुरो, यो राम्रो काम होइन। हाम्रो सम्माननीय प्रधानमन्त्रीले, अब मैले पत्रकार साथीलाई भन्ने कि नभन्ने, तर भन्नै पर्छ। हिजो पनि सम्माननीय प्रधानमन्त्रीले मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्नुभएको छ। मन्त्रीज्यू, आवेशमा आएर यस्तो काम नगर्नुहोस् है। यो काम तपाईँहरूले जुन गर्नुभयो त्यो ठिक गरेन भन्नुभएको छ है। त्यस कारणले यो कुरा सम्माननीय प्रधानमन्त्री स्वयंले पनि ध्यान आकर्षण गरेको छ र हाम्रो पनि ध्यान गएको छ। यो तपाईँलाई धन्यवाद छ, ध्यान आकर्षण गर्नुभयो। त्यो हामीले गरेका गल्ती, हाम्रा क्याबिनेट मिनिस्टरले गरेका गल्तीलाई हामीले स्वीकार गर्नुपर्छ। एकातर्फ कानुन बनाउने, एकातर्फ न्याउने, यसलाई अन्त गर्ने, अर्कोतर्फ हामीले व्यवहारमा देखाएनौँ भने हाम्रो परिचय भनेको व्यवहारले त्यो ठिक हुँदैन। त्यस कारणले त्यो कुरालाई हामीले ध्यान आकर्षण गराएका छौँ। मन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूले र हाम्रा मन्त्रीज्यूले पनि त्यसलाई महसुस गर्नुभएको छ। जातका कारण डेरा नदिएको आरोपमा बबरमहलकी स्थानीय सरस्वती प्रधानलाई रूपा सुनारको उजुरीको आधारमा प्रहरीले पक्राउ गरेको थियो। तर सरकारी वकिलको कार्यालयले प्रमाण नपुगेको भन्दै मुद्दा चलाउन अस्वीकार गरेपछि प्रधानलाई असार 9 गते थुनामुक्त गरेको थियो। प्रधानलाई थुनामुक्त गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ महानगरीय प्रहरी वित्त सिंहदरबारमा पुगेका थिए। नेकपा एमालेको 10औं महाधिवेशन आयोजक कमिटिको बैठकमा वरिष्ठ नेता माधव कुमार, नेपाल पक्षका नेताहरूलाई पनि निम्तो पठाइएको छ। असार 16 गतेका लागि प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको बैठकमा नेपाल पक्षका केन्द्रीय सदस्यलाई पनि बोलाइएको कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिए। तामाङले भने, हामीले तत्कालीन एमालेका सबै केन्द्रीय सदस्यहरूलाई सूचना गरेका छौं, तर वरिष्ठ नेता झलनाथ खनाल, नेता नेपाल भीम रावल, रामकुमारी झाँक्री लगायत 11 जनालाई भने बैठकमा बोलाइएको छैन। अध्यक्ष केपी शर्मा ओलीले 10 जेठमा नेता खनाल, नेपाल सहित 11 जनालाई पार्टीबाट निष्कासन गरेका थिए। यो बैठकबाट 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी विघटन गर्ने तयारी छ। नेकपा एमालेको उक्त बैठकले 2075 जेठ 2 कै संरचनामा फर्काउने तयारी गरेको छ। वरिष्ठ नेता नेपाल पक्षको बटम लाइन पार्टीको संरचना पूर्ववत अवस्थामा फर्काउनु पर्ने रहेको छ। सर्वोच्च अदालतले समेत महाधिवेशन आयोजक कमिटीलाई वैधानिक निकाय मान्न नसकिने भन्दै उसले गरेका निर्णय उल्ट्याइदिएपछि अध्यक्ष तथा प्रधानमन्त्री ओली पक्ष तत्कालीन केन्द्रीय कमिटी नै बिउताउन तयार भएको हो। पार्टी एकताका विषयमा भइरहेका अनौपचारिक संवादमा नेपाल पक्ष सहमत भइसकेको छैन। यस्तो अवस्थामा बोलाइएको उक्त बैठकमा केही नेपाल पक्षीय केन्द्रीय सदस्यहरू सहभागी हुने अपेक्षा ओली पक्षको छ।
नेपाली कांग्रेसका 3 नेताले केन्द्रीय सदस्यहरूसँग सामूहिक छलफल गर्ने भएका छन्। 13औं महाधिवेशनमा सभापतिमा उठेका 3 नेता बाहेकका केन्द्रीय सदस्यलाई बैठकमा डाकिने भएको छ। महामन्त्री निवास महाराजगञ्जमा शुक्रबार केन्द्रीय सदस्य सहितको बैठक बस्ने निर्णय गरिएको छ। नेता प्रकाशमान सिंहको निवास साक्षीबारीमा उपसभापति विमलेन्द्र निधि र महामन्त्री शशाङ्क कोइराला बीच संवाद भएको थियो। निधि र कोइरालाको निवासमा यसअघि छलफल गरेका 3 नेता सिंहको निवासमा छलफलका लागि पुगेका थिए। निधि र कोइरालाको निवासमा यसअघि छलफल गरेका 3 नेता सिंहको निवासमा छलफलका लागि पुगेका थिए। क्रियाशील सदस्यता विवादलाई विधिसङ्गत तरिकाले समय सीमाभित्रै टुङ्ग्याउनु पर्नेमा नेताहरूले जोड दिएका छन्। तोकिएको समय महाधिवेशन सम्पन्न गर्नका लागि वातावरण बनाउँदै जाने विषयमा नेताहरूबीच छलफल भएको छ। यो नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनलाई समयमा चाहिँ सम्पन्न गराउनको लागि र हाम्रो चाहिँ महाधिवेशनलाई यो चाहिँ अहिले चाहिँ जुन यो क्रियाशील सदस्यताको बारेमा समायोजनको बारेमा जुन कार्यकर्ताहरूमा चाहिँ अलिकति यो चाहिँ जुन जिज्ञासाहरू भइरहेको छ त्यो विषयलाई लिएर पनि हाम्रो 3 जना बीचमा हामीले चाहिँ कुरा गर्यौं र मुख्य कुरा के हो भन्दाखेरि नेपाली कांग्रेस एउटा चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि यसको चाहिँ महाधिवेशन पनि डेमोक्रेटिक तवरले नै गर्नुको लागि यो चाहिँ पाउनुपर्नेहरूले चाहिँ क्रियाशील पाउनु पर्यो र चाहिँ छानबिनमा रहेको सबैले चाहिँ विधि प्रक्रिया पूरा गरेर त्यसलाई चाहिँ आवश्यकता यो प्रक्रिया पूरा गरेकाहरूलाई चाहिँ दिनुपर्छ। कसैले वञ्चित पनि गर्नु हुँदैन र अनावश्यक रूपमा विधि प्रक्रिया पूरा नगरिकन त्यसै पनि दिनु हुँदैन भन्ने कुरामा हाम्रो चाहिँ छलफल भएको छ। यस्तै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले 1 वर्ष मात्रै पार्टी सभापति भएर पद हस्तान्तरण गर्ने नयाँ प्रस्ताव अघि सारेका छन्। सभापतिका प्रत्याशी डाक्टर शेखर कोइरालासँगको सोमबारको भेटमा पौडेलले 1 वर्ष मात्रै पार्टीको मूल नेतृत्वमा रहने बताएका हुन्। पौडेलले सभापतिमा विजयी हुनका लागि शेखरको साथ खोजेका थिए। 2 नेताको भेटमा पौडेलले राखेको प्रस्तावबारे स्रोतले भन्यो, सभापतिमा मलाई सघाउनुस्, 1 वर्षपछि सभापतिको पद तपाईलाई नै हस्तान्तरण गर्छु। पौडेलले आफूले निष्ठाको राजनीति गर्दै आएको बताएका थिए। देश निर्माणको भिजन भएको व्यक्ति पार्टी सभापति भन्दा प्रधानमन्त्री हुन उपयुक्त हुने शेखरको जिकिर थियो। सभापतिमा सघाउन पौडेलले गरेको आग्रहमा शेखरले भने, तपाईँ प्रधानमन्त्री बन्नुस्, त्यसका लागि म पनि सघाउँछु, म प्रधानमन्त्री बन्ने दाबी गर्दिन्न। देश निर्माणको भिजन पूरा गर्न सभापति भएर सम्भव हुँदैन। संस्थापन इतरबाट पौडेललाई सभापतिमा अघि सार्न त्यही समूहका नेताहरू तयार देखिएका छैनन्। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको पहिलो युनिटबाट विद्युत उत्पादनका लागि अन्तिम चरणको परीक्षण भइरहेको छ। 456 मेगावाट जडित क्षमताको आयोजनाको पहिलो युनिटबाट 21 असारदेखि विद्युत उत्पादन सुरु गर्ने तयारी गरिएको छ। 76 मेगावाटका 6 युनिट रहेको आयोजनाको पहिलो युनिटबाट विद्युत उत्पादन भएपछि बाँकी युनिटहरूबाट क्रमशः विद्युत उत्पादन हुनेछ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एवं अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडका अध्यक्ष हितेन्द्र देव साक्य, प्रधानमन्त्रीका विकास विज्ञ गजेन्द्र थपलिया सहितको टोलीले आइतबार र सोमबार आयोजना निर्माण स्थलको अनुगमन गरी पहिलो युनिटबाट सोमबारदेखि विद्युत उत्पादनको तालिका तय गरेको हो। टोलीले विद्युत गृहमा भइरहेको उपकरणहरूको परीक्षण, बाँधस्थल रामेछापको खिम्तीमा निर्माणाधीन 220 को न्यून खिम्ती सब स्टेशन लगायतको अनुगमन गरी निर्माणमा संलग्न अधिकारीहरूसँग छलफल गरेको थियो। जलाशय र बालुवा थिग्र्याउने पोखरीमा पानी भरी बाँध, इन्टेक लगायतका सिभिल संरचनाहरू र त्यहाँ जडान गरिएका गेट, स्टप लग जस्ता हाइड्रो मेकानिकल उपकरणहरूको सबै प्रकारका परीक्षणहरू सफलतापूर्वक सम्पन्न भइसकेका छन्। विद्युत गृहमा पहिलो युनिटको परीक्षण चलिरहेको छ। आयोजनाबाट उत्पादित विद्युत गोङ्गर खिम्ती ढल्केबर 220 केबी प्रसारण लाइन मार्फत राष्ट्रिय प्रणालीमा प्रवाह गरिनेछ। यसका लागि प्रसारण लाइनको निर्माण सम्पन्न भइसकेको छ भने लाइनको परीक्षण भइरहेको छ। प्रतिनिधि सभा विघटनको बहसमा मंगलबार सरकारी वकिलहरूले बहस गर्दै विपक्षी गठबन्धनका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भने अदालतले आदेश दिन नमिल्ने जिकिर गरेका छन्। मंगलबार सरकारको बचाउ गर्दै नायब महान्यायाधिवक्ता
पदम प्रसाद पाण्डे, विश्वराज कोइराला, टेक प्रसाद घिमिरे र श्याम भट्टराईले बहस गरे। करिब 3 घण्टा भएको बहसमा उनीहरूले प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीको चाहना भन्दा बाध्यता भएको तर्क गरे। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 7 गते संविधानको धारा 76 को उपधारा 5 अनुसारको दाबी परेका प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा दुवैको दाबीको आधार नदेखेकाले विघटन सदर गरेको बताए। दुवैको दाबी अस्वीकार भएपछि सरकार बन्न नसक्ने अवस्था हुँदै संविधानको धारा 76 को 7 अनुसार विघटन भएकाले अदालतमा आएको रिट खारेज हुनुपर्ने उनीहरूको जिकिर थियो। मंगलबार पनि सरकारी वकिलहरूले रिट खारेज हुनुपर्ने जिकिर नै गरे। उनीहरूले प्रधानमन्त्री बनाउने कुरा राजनीतिक प्रश्न भएकाले अदालत प्रवेश गर्न आवश्यक नहुने समेत तर्क गरेका छन्। उनीहरूले बहस गरिरहँदा प्रधान न्यायाधीश शोलेन्द्र शमशेर राणा, न्यायाधीश ईश्वर खतिवडा, आनन्द मोहन भट्टराई र मीरा खड्काले प्रति प्रश्न राखेका थिए। संसदमा गएर परीक्षण गर्ने कि राष्ट्रपतिले गर्ने, धारा 76 को 5 निर्दलीय हुने कि नहुने र अन्तर्राष्ट्रिय अभ्यासका बारेमा समेत जिज्ञासा राखेका थिए। बहस बुधबारका लागि हेर्दै रहेको छ। बुधबार पनि सरकारी पक्षले बहस गर्नेछन्। अब विपक्षीहरूको 7 घण्टा 55 मिनट समय छ। त्यसमा सरकारी वकिल, प्रधानमन्त्रीका कानून व्यवसायी र सभामुखका कानून व्यवसायीले बहस गर्नेछन्। उनीहरूपछि एमिकस क्युरीको पालो आउनेछ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकी पूर्व राष्ट्रपति ज्याकोब जुमालाई 15 महिने जेल सजाय सुनाइएको छ। दक्षिण अफ्रिकाको सबैभन्दा ठूलो अदालत कन्स्टिट्युसनल कोर्टले जुमालाई अदालतको मानहानि अभियोगमा दोषी ठहर गरेको हो। राष्ट्रपति रहेको समयमा जुमा भ्रष्टाचारको एक प्रकरणमा बयानका लागि जाँच आयोग समक्ष जानु थियो। एकपटक जाँच आयोग गएका भए पनि उनी त्यसपछि उपस्थित भएनन्। त्यतिबेला अदालतले जाँच आयोगमा उपस्थित हुन आदेश दिएको भए पनि उनी उपस्थित भएनन्। सन् 2018 मा जुमाको कार्यकाल समाप्त भयो। पदमा रहँदा उनीमाथि भ्रष्टाचारका कैयौं आरोप लागे। त्यतिबेला केही घरानिया व्यापारीले राजनेतासँगको साँठगाँठमा निर्णयहरूमाथि प्रभावित गरिरहेको आरोप लाग्ने गरेको थियो। ज्याकोब जुमालाई अहिले गिरफ्तार गरिनेछ वा छैन भन्नेमा स्पष्ट नभएको बीबीसीले जनाएको छ। अर्को एक मुद्दामा जुमाले गत महिना आफू निर्दोष भएको बताएका थिए। 90 को दशकको यो प्रकरणमा उनीमाथि $5 अर्ब रक्षा सामग्री खरिदमा भ्रष्टाचारको आरोप छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग असोजको पहिलो साताबाट सुरु हुने भएको छ। सोमबार अखिल नेपाल फुटबल संघ र ए डिभिजनका 14 क्लबका प्रतिनिधिहरूको बैठकले लिग असोज 3 बाट गर्ने निर्णय गरेको हो। एन्फाले प्रतियोगिता असोजबाट सुरु हुने जनाए पनि सकिने मिति खुलाएको छैन। यसअगाडि एन्फाको क्यालेन्डरमा लिग भदौदेखि चैतसम्म सञ्चालन गर्ने उल्लेख छ। तर कोरोना महामारीका कारण एन्फाले गत वर्षदेखि लिग आयोजना गर्न सकेको थिएन। यसपटक नेपाल सुपर लिगको आगमनसँगै ए डिभिजन क्लब र एन्फामाथि दबाव परेको हो। यस सिजनको लिग करिब 6 महिना सञ्चालन गर्ने तयारी गरेको एन्फाले जनाएको छ। एन्फाले लिगका लागि जुलाई 30 बाट खेलाडी दर्ता खुला हुने समेत जनाएको छ। तर राष्ट्रिय टोलीले साफ च्याम्पियनसिपमा भाग लिने खेलाडी भने प्रतियोगिता सकिएपछि मात्रै क्लबबाट खेल्नेछन्। साफ च्याम्पियनसिप यसअघि 14 देखि 25 सेप्टेम्बरलाई तोकिए पनि मिति केही अघि सार्ने प्रस्ताव गरिएको छ। साफले अगस्तको अन्तिम साता प्रतियोगिता सुरु गरेर सेप्टेम्बर पहिलो सातामा प्रतियोगिता समापन गर्न सदस्य राष्ट्रहरूलाई प्रस्ताव गरेको हो। हामी नेपाल लाइभ समाचारमा छौं। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले ठिक नगरेको भन्दै प्रधानमन्त्री ओलीको ध्यान आकर्षण। कानून कार्यान्वयन गर्ने जिम्मेवारीमा रहेका व्यक्तिबाटै कानून उल्लङ्घन हुनु दुर्भाग्य भएको कानून मन्त्रीको भनाई। विमलेन्द्र शशाङ्क र प्रकाशमानले काङ्ग्रेसका केन्द्रीय सदस्यहरूसँग छलफल गर्ने। शेखर कोइरालासँग पौडेलको नयाँ प्रस्ताव। मलाई सभापतिमा सघाउनुहोस्, 1 वर्षपछि तपाईँलाई पद हस्तान्तरण गर्छु। प्रतिनिधि सभा विघटनको मुद्दामा अदालतले देउबालाई प्रधानमन्त्री बनाउने आदेश दिन नसक्ने सरकारी दाबी। न्यायाधीशको प्रश्न, विश्वासको आधार संसदमा जाँच्ने कि राष्ट्रपतिले? दक्षिण अफ्रिकी पूर्व राष्ट्रपति ज्याकोब जुमालाई 15 महिने जेल सजाय। अदालतको अपहेलना गरेको आरोप। अहिले गिरफ्तार गरिनेछ वा छैन भन्ने बारे स्पष्ट भएन। र शहीद स्मारक ए डिभिजन लिग असोजको पहिलो साताबाट सुरु हुने यो सिजनको लिग करिब 6 महिना सञ्चालन गरिने। जुलाई 30 बाट खेलाडी दर्ता खुला हुने।
नेपाल लाइभ समाचार आज यति नै। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।